हेलो गाइज, वेलकम ब्लग टु रप्तान ब्लग्स डेली ब्लग्स। म चाहिँ डेली ब्लग्स हान्ने गर्छु होइन। अनि आजको विषय भनेको चाहिँ इपिएसको बारेमा हो। इपिएस पसर 2022 मेनु फर्स्ट सिफ्टको मेरो चाहिँ फाइल सेन्ड भएको छैन। अस्ति 7 गते भरेको, बिस्तारै सेन्ड हुन्छ होला। सेन्ड मिति चाहिँ 2 महिना रहेछ। 2 महिनाभित्रमा सेन्ड हुन्छ रे, केही छैन। त्यही ढुक्क छु म त, फाइल बिस्तारै फाइल सेन्ड भइहाल्छ कारे होइन। अनि अहिले चाहिँ यस्तो यो भिडियोले चाहिँ कति मेनुको दोस्रो सिफ्टलाई हेल्प हुन्छ कि भनेर हालिरह हो, त्यही हो। अनि त्यो पास फेल भएपछि रिजल्ट आउने बित्तिकै चाहिँ हामीले चाहिँ त्यो रिजल्ट आउने बित्तिकै पुलिस रिपोर्ट चाहिँ बनाइहाल्नु रहेछ, नत्र पुलिस रिपोर्टले दुःख पाउनु रहेछ। मेरो चाहिँ कति एक हप्ता जतिमा चाहिँ पुलिस रिपोर्ट बनेको थियो। पुलिस रिपोर्ट ले चाहिँ अलिक दुःख दियो। पुलिस रिपोर्ट नबनेर एक हप्तापछि चाहिँ मैले चाहिँ त्यो पुलिस रिपोर्ट बनाउने ठाउँमै फोन गरेर पुलिस रिपोर्ट बनाएको हो। कति लगभग 50-60 चोटि कल हाल्दाखेरि बल्ल बल्ल उठाएर 40-50 दिए कति 1-2 चोटि जति उठायो। अनि उनीहरूले फोन उठाएको, सोधेको किन ढिलो भएको भन्यो। अनि त्यसपछि 1 घन्टापछि निकालिदियो मेरो पुलिस रिपोर्ट चाहिँ। अनि त्यसपछि मैले ब्याङ्क भाउचर भरेँ। त्यसपछि मेरो मेडिकललाई पुलिस रिपोर्ट निकालेपछि अनि मेडिकल गरेको थिएँ। अनि 4 गते गरेको थिएँ अस्ति, कति असोजको 4 गते गरेको थिएँ। अनि 4 गते गरेको, 7 गते मेडिकलको रिपोर्ट आयो। रिपोर्ट ठिकै आयो। रिपोर्ट मेडिकलमा चाहिँ के चाहिँ गर्दो रहेछ भन्दाखेरि चाहिँ अब सुरुमा गएँ, टक लगाएर लाइन बस्यो, सिम्बल नम्बर अनुसारले बोलाउँदो रहेछ। लाइन बसी अनि के नागरिक होइन, पासपोर्टको फोटोकपी ओरिजिनल, अनि त्यसपछि के भन्थ्यो त्यो फर्म भर्दाखेरिको, इपिएस फर्म भर्दाखेरिको त्यो के भन्छ, त्यो फर्म भरेर चाहिँ त्यो कागजपत्र, अनि 7100 लगेर गएको। लाइन बसाएर बोलाएर लग्यो। म चाहिँ प्याटर्न बनाएको थिएँ, अनि लाइन बसाएर लग्यो। लाइन लागेर गइरहेको थिएँ तिरेँ, अनि सरल लाग्यो। फर्स्ट सुरु चाहिँ मेरो अहिले जाउन फर्स्ट सुरु चाहिँ मेरो के चेक गर्यो भन्दाखेरि चाहिँ फर्स्ट सुरु चाहिँ हाइट वेट, अनि कलर भिजन चेक गर्छ, अनि आई टेस्ट, अनि त्यसपछि चाहिँ प्राइभेट रुममा चाहिँ अब सबै चेक गर्दो रहेछ। अब के भन्नु, मेरो साथीहरूलाई चाहिँ मैले त्यहीँ भेटेको साथीहरू अगाडि पछाडिको सँगै गएको थिएँ। अब 4 रुममा छुट्यायो। 4 रुममा चाहिँ म चाहिँ कति 2 नम्बर 1 नम्बर रुममा गएको थिएँ, पाटन हस्पिटलको छुट्टै इपिएसको लागि छुट्याएको रहेछ। अनि मलाई चाहिँ जुत्ता मोजा खुगा लगाएर, अनि पहिल्यै केही फ्र्याक्चर भएको छ कि भएको छैन, हात खुट्टा सबै ठिक छ अरे, सबै ठिक छ। अनि प्राइभेट बारेकोमा अलिकति सोध्यो, अलिकति भने, अनि मेरो साथीहरूलाई चाहिँ अनि के गरिरहेछ भने, अरू साथीहरूलाई चाहिँ पुरा लुगा खुलाएर नाङ्गै बनाएर रहेछ क्या होइन। अनि उनीहरू चाहिँ भन्दै थियो मलाई त नाङ्गै बनायो यार, तिमीलाई गरेँ भन्दै थियो। अनि त्यसपछि चाहिँ पिसाब चेक गर्यो, अनि लाइन बसेर पिसाब चेक गरेपछि चाहिँ के गर्यो भन्दाखेरि एक्सरे गर्यो छातीको एक्सरे। त्यसपछि चाहिँ टक लगाएर फुत्ता निस्केर आएँ। अनि त्यसपछि 7 गते फर्म भरेको, अहिलेसम्म सेन्ड भएको छैन। बिस्तारै सेन्ड हुन्छ होला, म त्यही पर्खौँ। अब 6 गतिसम्मको चाहिँ आजसम्म 6 गति भरेको चाहिँ आजसम्म चाहिँ सेन्ड भएको छ अरे, अहिलेसम्म चाहिँ अरूको चाहिँ भएको छैन अरे। मैले चाहिँ 7 गति भरेको फर्म, 7 गति फर्म भरेको अहिलेसम्म सेन्ड भएको छैन। एक दिन हुन्छ सेन्ड भएपछि एप्रुभ हुन्छ होइन। त्यसपछि सेन्ड एप्रुभ भएपछि के हुन्छ, म बिस्तारै सबै भिडियोहरूमा सरार हाल्नेछु होइन। अब यो मेनु दोस्रो सिफ्टलाई चाहिँ यो भिडियोबाट हेल्प हुन्छ भनेर मैले बनाएको खास। अब ठिक छ, अब यस्तै भिडियोहरू चाहिन्छ, कोरियाको बारेमा केही भन्नु पऱ्यो भने चाहिँ म भनिदिउँला होइन, कमेन्ट गर्नु। त्यसको बारेमा भिडियो ड्याङ बनाएर हालिहाल्छु कि ल। त्यसको लागि चाहिँ सब्सक्राइब हान्नु पऱ्यो, अनि नोटिफिकेसन बटन टङ हान्नु पऱ्यो, अनि अल हान्नु पऱ्यो होइन। हस् त धन्यवाद। यो ब्लग यहीँ इन हान्नुमै त ढिक।